पशुपति बिस्किट सारे मीठो छ स्वाद आजको हैन वर्षौ देखिको साथ पानी खायो अरूलाई पनि खुवायो कहिले टिफिन त कहिले कक्षा भित्र खायो जिस्काउँदै पनि खायो खायो नपाउँदा मुख मिठायो मिठायो छुटेर कहिले पुरस्कार पशुपति बिस्किट पायो Now, with exciting new flavors, Pasupati Biscuits, 40 years of sharing happiness. Sauji, malai carpet chahiyeko thiyo. Oh, hernus na. Sauji, yo carpet dinus na. तपाईँ साँच्चै चलाक हुनुहुँदो रहेछ यति पिभीसी नै छान्नु भयो यति कार्पेटको 20 वर्षको सफलतापछि नयाँ सौगात यति पिभीसी फ्लोरिङ यति पोलिकेम प्राइभेट लिमिटेड म्यानुफ्याक्चरर अफ पिभीसी फ्लोरिङ एन्ड कोटेड टेक्सटाइल फ्याब्रिक्स Skoda. Simply clever. अब यसरी सोचौ न नेपाल समाचार पत्र संवाहक सकारात्मक सोचको नमस्ते काठमाडौँ सिजी कामना आवाजको यो रमाइलो अपराह्नमा यो हाम्रो मात्र हैन चलचित्र क्षेत्रलाई माया गर्ने अनि यो क्षेत्रको विकास अनि विस्तारमा चासो राख्ने सबैको साझा समारोह हो उत्कृष्टता पारदर्शिता अनि निष्पक्षता बोकेको यस गरिमामय सम्मान समारोहमा यहाँहरू सबैको म दिलैदेखि स्वागत गर्दछु कामना प्रकाशनले नेपाली चलचित्र क्षेत्रको उन्नतिमा पुर्याएको योगदान स्तुत्य छ उदाहरणीय छ त्यति मात्र होइन यस प्रकाशनले आफ्नो 30औं वर्ष प्रवेशको बेला शुभारम्भ गरेको यो महत्त्वपूर्ण कार्यक्रम आयोजनमा सिजी इन्टरटेनमेन्टले हातेमालो गर्न पाउनुलाई हामीले एउटा सुखद क्षणको रूपमा लिएको छौँ म कामना प्रकाशनका अध्यक्ष एवं मेरा बाल सखा पुष्करलाल श्रेष्ठजीलाई हार्दिक बधाई सहित आभार व्यक्त गर्न चाहन्छु
साथै यस समारोहको आयोजनमा अहोरात्र खट्नु हुने कामना प्रकाशनका एमडी दिरेकलाल श्रेष्ठ तथा विदुर गिरीजीको जति प्रशंसा गरे पनि कम हुने धारणा व्यक्त गर्न चाहन्छु। आजको यस कार्यक्रमले यहाँहरूलाई एउटा बेग्लै आनन्दको अनुभूति मात्र होइन अपार सन्तुष्टि पनि प्रदान गर्नेछ। थ्याङ्क यू सिजी कामना अवार्ड टिम, यु आर द बेस्ट। आज यस समारोहमा चलचित्र क्षेत्रका कलाकर्म तथा प्रविधितर्फका दुईजना लिभिङ लेजेन्ड्सलाई कृतिमय दीर्घ योगदान सम्मान प्रदान गर्न गइरहेका छौँ। आज सम्मानित हुने स्रष्टाहरूको यो सम्मानले सम्पूर्ण चलचित्र क्षेत्रले नै आफू सम्मानित भएको महसुस गर्नेछ भन्ने विश्वास मैले लिएको छु। आज सम्मानित हुनुहुने ती मूर्धन्य व्यक्तित्वहरूको दीर्घ जीवनको कामनासहित हार्दिक नमन गर्दछु र बधाई ज्ञापन गर्न चाहन्छु। यति मात्र होइन, आजको यो साँझमा हामी सङ्गीत, फ्यासन र रङ्गमञ्चकर्मीलाई सिजी क्रिटिक अवार्डद्वारा सम्मान गर्नेछौँ। भनिन्छ, विनिङ इज नट एभ्रिथिङ इन लाइफ, द पार्टिसिपेसन इज वाट इट म्याटर्स। यस्तै भावनाले प्रेरित भई सिजी कामना अवार्ड्समा मनोनयन हुनुभएका सम्पूर्ण चलचित्रकर्मी तथा प्राविधिक कर्मीहरूलाई म हार्दिक आभार व्यक्त गर्दछु र हरेक विधामा आज सम्मानित हुनुहुने सबैलाई आत्मादेखि नै बधाई दिन चाहन्छु। यहाँहरूको जीवन सदा सुखमय एवं कलामय होस् भन्ने शुभकामना पनि व्यक्त गर्दछु। आफ्नो मन्तव्य अन्त गर्नु अघि सिजी कामना अवार्ड्सका सम्पूर्ण ज्युरीहरूमा उहाँहरूको निष्पक्ष मूल्याङ्कनका लागि हार्दिक आभार व्यक्त गर्दछु। अन्त्यमा यहाँहरूको सुखद उपस्थिति हाम्रा लागि प्रेरणा स्रोत हो भन्ने निवेदन गर्दै यहाँहरू सबैमा हार्दिक धन्यवाद अर्पण गर्दछु। नेपाली सिनेमाले हाम्रो सांस्कृतिक विविधतालाई विश्व सामु गरिमामय रूपमा पस्किन सकोस् र विश्व साझ माझ सम्मानजनक स्थान प्रदान गर्न सकोस् भन्ने मनोआकाङ्क्षा प्रकट गर्दै पुनः यहाँहरू सबैमा भावपूर्ण स्वागत अभिवादन गर्दछु। धन्यवाद। सिजी कामना फिल्म अवार्ड्स 2071 यो विशेष समारोहमा उपस्थित हुनुभएका सम्पूर्ण कलाकारहरू, प्राविधिकहरू, विशिष्ट आमन्त्रित अतिथिज्यूहरूमा म हरिशरण लामिछाने हार्दिक अभिवादन गर्छु। नेपाली रजतपटमा निष्पक्षता, पारदर्शिता र उत्कृष्टता मात्रै होइन, शालीनता सँगसँगै यो भव्यता आज हामी प्रत्यक्ष महसुस गरिरहेका छौँ। र केही बेर अगाडि नेपाली चलचित्र इतिहासको 50 वर्षलाई स्मरण गराउने गरी जसरी हाम्रा अग्रज र नयाँ पुस्ताका कलाकारहरूले यहाँहरूलाई स्वागत गर्नुभयो, निश्चय पनि यसले सङ्केत गर्छ आजको यो समय यहाँहरूको बिचमा अत्यन्त सुमधुर, अत्यन्त मधुरम रहेर व्यतीत हुन सकोस्। हामी यही शुभेच्छा व्यक्त गर्दै आजको यो कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ। कामना वाज द म्यागजिन द्याट वाज पब्लिस्ड एट द टाइम वेन नट इभन अ सिङ्गल मुभी युज टु बी प्रड्युस्ड विदिन अ इयर इन नेपाल। टुडे आफ्टर द कम्प्लिसन अफ इट्स 30 इयर्स, कामना हेज इन्टर्ड 31st year। सो फर्स्ट अफ अल आई वुड लाइक टु कङ्ग्रेचुलेट द होल टिम अफ द कामना न्युज पब्लिकेसन्स। नेपाली चलचित्र क्षेत्रमा प्रत्यक्ष योगदान पुर्याउनु हुने, अग्रपङ्क्तिबाट योगदान पुर्याउनु हुने र त्यसै गरी पृष्ठभूमिमा रहेर योगदान पुर्याउनु हुने दुई वरिष्ठ व्यक्तित्वहरूलाई सम्मान गर्ने कार्यक्रम रहिआएको छ। र सिजी कामना फिल्म अवार्ड्स आरम्भ हुन्छ अग्रजको सम्मानबाट। सम्मान अर्थात् लाइफ टाइम अचिभमेन्ट अवार्ड अग्रजलाई आजको समारोहमा अगाडि नै राखिएको छ।
प्राय अग्रजहरूलाई अलि पछाडि सम्मान गर्ने निकै बेर कुर्नु पर्ने त्योभन्दा पनि यो सम्पूर्ण माहौललाई हामी अझै उठाउन चाहन्छौँ र यहाँ लाइफ टाइम अचिभमेन्ट अवार्डको लागि जो व्यक्तित्वलाई यसपटक सिजी कामना फिल्म्स अवार्डको सेलेक्सन कमिटीले जसलाई छनौट गरेको छ निश्चय पनि निष्पक्ष छ पारदर्शी छ र उत्कृष्ट छ यो हामी निर्भयका साथ भन्न सक्छौँ यो सम्मानको नाम राखिएको छ कीर्तिमय दीर्घ योगदान सम्मान सबभन्दा पहिले कीर्तिमय दीर्घ योगदान सम्मान कसले प्राप्त गर्दै हुनुहुन्छ यहाँहरूको कौतूहल हामी अब एकैछिनमा मेटाउँदैछौँ विक्रम सम्बत 1982 साल आश्विन 3 गते शुक्रबार पूर्णिमाको दिन पिता घनश्याम रिमाल तथा माता मोहन कुमारी रिमालको सुपुत्रका रूपमा काठमाडौँको लगनटोलमा जन्मिनुभएका अग्रज एवं वरिष्ठ कलाकार हरिप्रसाद रिमालको योगदान गायनदेखि नेपाली रङ्गमञ्च रेडियो नाटक तथा चलचित्रको अभिनयसम्म अविस्मरणीय रूपमा फैलिएको छ महान नाटककार स्वर्गीय बालकृष्ण समद्वारा लिखित नाटक मुकुन्द इन्दिरामा 14 वर्षकै उमेरमा अभिनय गरी कला क्षेत्रमा प्रवेश गर्नुभएका रिमालले समद्वारा निर्देशित भीमसेन थापाको अन्त्य ऊ मरेकी छैन भक्त भानुभक्त अन्धवेग प्रह्लाद जस्ता अविस्मरणीय नाटकहरूमा सशक्त एवं जीवन्त अभिनय गर्नुभएको थियो दर्जनौ कलाकारका गुरु उहाँ भने नाटककार बालकृष्ण समलाई आफ्नो गुरु मान्नुहुन्छ चलचित्र आमाबाट सिनेमाको अभिनय यात्रा थाल्नुभएका रिमालले हिजो आज भोलि परिवर्तन मनको बाँध के घर के डेरा सिन्दूर पिरती सन्तान जस्ता बहुचर्चित तथा लोकप्रिय दर्जनौ नेपाली चलचित्रहरूमा सशक्त अभिनय गर्नुभयो 2007 सालमा रेडियो नेपालबाट प्रसारण गरिएको पहिलो गीत मेरो दिल टुक्रा बने र एक दिन आँखाको बाटो बहनेछ गाएर उहाँ प्रथम गायकका रूपमा स्थापित हुनुभयो उहाँले गाउनुभएको बिना बादल असिना पर्दैन माया लाग्छ बोलाउन सक्दिन फगत एकै नजरमा कसैले लियो मन पवनले त फुललाई केही भन्यो कि न त सम्झनु न त बिर्सनु जस्ता कालजय गीतहरू अहिलेसम्म पनि हाम्रो जिब्रोमा झुन्डिएका छन् 100 बढी गीत गाउनुभएका नाटकका लोकप्रिय निर्देशक हरिप्रसाद रिमालले 2014 सालमा समाचार वाचिका कल्याणी रिमालसित विवाह गर्नुभएको थियो उहाँका 2 सुपुत्र तथा 1 सुपुत्री हुनुहुन्छ 2007 सालमा बुद्धिमाया महर्जनलाई नाटकमा सर्वप्रथम अभिनय गराएर महिला नाट्यकर्मीको शुभारम्भ गर्ने नाट्य लेखक निर्देशक गायक तथा अभिनेता हरिप्रसाद रिमाल यस क्षेत्रका गौरव हुन् सरल र स्वाभाविक अभिनयद्वारा नेपाली चलचित्रको क्षेत्रमा उल्लेखनीय योगदान पुर्याए बापत सिजी कामना अवार्ड समारोह 2071 नगद 1,00,000 रुपियाँ सहित कला कर्मतर्फको कीर्तिमय दीर्घ योगदान सम्मान लाइफ टाइम अचिभमेन्ट अवार्ड 2070 प्रदान गर्न पाउँदा हामी गौरवान्वित भएका छौँ नेपाली कलाकारिता क्षेत्रका विशिष्ट व्यक्तित्व हरिप्रसाद रिमालले यो वर्षको कीर्तिमय दीर्घ योगदान सम्मान 2071 प्राप्त गर्नुभएको छ उहाँलाई सम्मान पत्र यहाँ म पढेर सुनाउन चाहन्छु र यो सम्मान समारोहमा मञ्चमा उपस्थित हुनका लागि म भरतलाल श्रेष्ठ पुष्करलाल श्रेष्ठ र दिरेकलाल श्रेष्ठजीलाई हार्दिक अनुरोध गर्दछु सिजी कामना फिल्म अवार्ड्स 2071 कीर्तिमय दीर्घ योगदान सम्मान श्रद्धे कला साधक श्री हरिप्रसाद रिमालज्यू नेपाली चलचित्र तथा नाट्य सङ्गीत क्षेत्रका धरोहर तपाईँले आमादेखिको चलचित्र यात्राका साथै नाटक एवं गीत सङ्गीत क्षेत्रमा अनवरत साधना गरी यस क्षेत्रको उन्नयनमा अतुलनीय योगदान पुर्याउनु भएको छ यसैले यहाँ कला यात्राका सङ्घर्ष नायक अनुजका प्रेरणास्रोत
र पथ प्रदर्शक बन्नुभएको छ। नेपाली चलचित्र तथा कला क्षेत्र यहाँको योगदानबाट अनुग्रहित छ। यसको उच्च कदर गर्दै सिजी कामना फिल्म अवार्ड्स 2071 अन्तर्गत कलाकारितातर्फको कीर्तिमय दीर्घ योगदान सम्मान लाइफ टाइम अचिभमेन्ट अवार्ड 2071 समर्पण गर्न पाउँदा हामी गौरवान्वित छौँ। यहाँले कोर्नुभएको मार्ग सबैका लागि अनुकरणीय हुने विश्वास लिएका छौँ। पुष्करलाल श्रेष्ठ प्रधान सम्पादक कामना न्युज पब्लिकेसन्स, वसन्त चौधरी अध्यक्ष सिजी इन्टरटेनमेन्ट 2071 मङ्सिर 15 गते। धेरै बधाई छ त आदरणीय दर्शकवृन्द, अग्रज साधकहरूलाई सम्मानको सिलसिला अझै जारी नै छ। यस वर्षदेखि एउटा नयाँ परम्पराको थालनी गरिरहेको छ सिजी कामना फिल्म अवार्डले। वास्तवमा एउटा सिनेमा निर्माण गर्दा जति योगदान अग्रपङ्क्तिमा रहेका पर्दामा देखिने कलाकारहरूको हुन्छ, त्यति नै महत्त्वपूर्ण योगदान पर्दा पछाडिका व्यक्तित्वहरूको पनि हुने गर्छ। पर्दा पछाडि रहेर चलचित्रमा योगदान पुर्याउने प्रविधि साधकलाई पनि सम्मान गर्ने परम्पराको थालनी गर्दै अब हामी सिजी कामना फिल्म अवार्ड 2071 अन्तर्गत प्राविधिक क्षेत्रबाट नेपाली चलचित्र क्षेत्रलाई समुन्नत बनाउन योगदान दिनुहुने एकजना प्रविधि साधकलाई कीर्तिमय दीर्घ योगदान सम्मान 2071 समर्पण गर्नेछौँ। उहाँ को हुनुहुन्छ एकैछिन स्क्रिनमा यहाँलाई हामी देखाउनेछौँ। काठमाडौँको बाङ्गेमुडामा विक्रम सम्बन्ध 1995 साल कार्तिक 19 गते बुधबार वैकुण्ठ चतुर्दशीका दिन पिता नुच्छेमान मास्के र माता नानी मैया मास्केको सुपुत्रका रूपमा जन्मिनुभएका वैकुण्ठमान मास्के नेपाली चलचित्र छायाङ्कन क्षेत्रको स्थापित र ऐतिहासिक नाम हो। विज्ञान विषयमा अध्ययन गर्दा गर्दै सन् 1966 फिल्म एन्ड टेलिभिजन इन्स्टिच्युट अफ इन्डियाबाट छायाङ्कन सम्बन्धी 3 वर्षे स्नातक मास्के नेपालका प्रथम औपचारिक छायाकार हुनुहुन्छ। नेपाली चलचित्रको निर्माणमा भारतीय प्राविधिकहरूमाथि भर पर्नुपर्ने त्यो बाध्यात्मक समयमा उहाँले 2024 सालमा सहायक छायाकारका रूपमा हिजो आज भोलिबाट आफ्नो यात्रा थाल्नुभएको हो। त्यसपश्चात 2027 सालमा चलचित्र परिवर्तनमा अपरेटिभ क्यामराम्यान र 2031 सालमा चलचित्र मनको बाँधबाट सिनेमेटोग्राफरका रूपमा आफ्नो उपस्थिति जनाउनुभएका मास्केले लन्डनबाट चलचित्रको सम्पादन र निर्देशनमा समेत उच्च शिक्षा हासिल गर्नुभएको छ। प्रथम नेपाली चलचित्र छायाकार वैकुण्ठमान मास्केले सिनेमाटोग्राफरका अलावा सम्पादक र निर्देशकको भूमिका पनि निर्वाह गर्नुभएको छ। ट्रान्सपोर्टेसन नेपाल 2035 तथा बाँच र बाँच्न देऊ 2036 उहाँले निर्माण गर्नुभएका उल्लेख्य वृत्तचित्रमध्ये पर्दछन्। समाचार चित्रहरूको समेत छायाकार रहनुभएका मास्केले धेरै नेपाली युवाहरूलाई व्यवहारिक प्रशिक्षण दिई नेपाली चलचित्र क्षेत्रका लागि दक्ष जनशक्ति उत्पादन समेत गर्नुभएको छ। मृगौला रोगसँग लड्दै डायलिसिस गराइरहनुभएका उहाँ हालसम्म पनि रोयटर्स अन्तर्राष्ट्रिय टेलिभिजन नेटवर्कको सक्रिय सदस्यका रूपमा विभिन्न विषयमा आलेख तयार पार्नुका साथै छायाङ्कन एवं सम्पादन समेत गरी सिङ्गापुर तथा लन्डनका ब्युरोहरूमा पठाउने महत्त्वपूर्ण सञ्चारकर्मीको रूपमा क्रियाशील हुनुहुन्छ। नेपाली चलचित्रको निर्माणमा पहिलो नेपाली प्राविधिक एवं विशिष्ट छायाङ्कनबाट यो क्षेत्रलाई समुन्नत बनाउन महत्त्वपूर्ण योगदान पुर्याए बापत सिजी कामना फिल्म अवार्ड 2071 यहाँलाई नगद 1,00,000 रुपियाँ सहित प्राविधिक तर्फको कीर्तिमय दीर्घ योगदान सम्मान लाइफ टाइम अचिभमेन्ट अवार्ड 2070 प्रदान गर्न पाउँदा हामी गौरवान्वित भएका छौँ। र विशेष गरी छायाङ्कनको क्षेत्रमा आजीवन समर्पण गर्नुभएका वैकुण्ठमान मास्केज्यूलाई प्रदान गरिएको यो सम्मान पत्रको विवरण म फेरि पढेर सुनाउन चाहन्छु। सिजी कामना फिल्म अवार्ड्स 2071 कीर्तिमय दीर्घ योगदान सम्मान श्रद्धेय प्रविधि साधक श्री वैकुण्ठमान मास्केज्यू।
नेपाली चलचित्र क्षेत्रमा प्राविधिकको पूर्णतया अभाव रहेको बखत नेपाली माटोमै रहेर नेपाली चलचित्र छायाङ्कन आरम्भ गर्ने तपाईँको प्रयास स्तुत्य छ। विभिन्न चलचित्र तथा वृत्तचित्र छायाङ्कन यात्रामा अनवरत सेवा गरी यस क्षेत्रको उन्नयनमा लागि पर्नुभएका तपाईँ यस क्षेत्रका सङ्घर्षनायक अनुजका निम्ति प्रेरणास्रोत र पथ प्रदर्शक बन्नुभएको छ। नेपाली चलचित्रको प्राविधिक क्षेत्र यहाँको योगदानबाट अनुगृहित छ। यसको उच्च कदर गर्दै सिजी कामना फिल्म अवार्ड्स 2071 अन्तर्गत प्राविधिकतर्फको कीर्तिमय दीर्घ योगदान सम्मान लाइफ टाइम अचिभमेन्ट अवार्ड 2071 यहाँलाई समर्पण गर्न पाउँदा हामी गौरवान्वित भएका छौँ। यहाँले कोर्नुभएको मार्ग सबैका लागि अनुकरणीय हुने विश्वास लिएका छौँ। पुष्करलाल श्रेष्ठ प्रधान सम्पादक कामना न्युज पब्लिकेसन्स र बसन्त चौधरी अध्यक्ष सिजी इन्टरटेनमेन्ट। सम्मानित श्रष्टालाई यो सम्मानपत्र प्रदान गरिदिनु हुन म तिनवटै जेनेरेसनलाई अनुरोध गर्दछु। यो विशेष छ, तीन दशक एउटा लामो यात्रा हो। कुनै दिन पुष्करजीले पत्रकारिता सुरु गर्दा म पनि बिस्तारै सञ्चार यात्रामा थिएँ। लाग्छ 30 वर्षको समय यहाँहरूसँगै हाँसखेल गर्दा गर्दै आरामले बितिरहेको छ। फेरि पनि वैकुण्ठ मास्केज्यूलाई हार्दिक बधाई छ र यहाँको योगदान अझै नेपाली चलचित्र क्षेत्रले सञ्चार क्षेत्रले पाइ नै रहोस् हामी यही हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। र आदरणीय दर्शकवृन्द, सिजी कामना फिल्म अवार्ड्स 2071 प्रारम्भ भइसकेको छ। यहाँहरूको गरिमामय समुपस्थितिले यो कार्यक्रमलाई निकै भव्यता दिएको हामीले महसुस गरेका छौँ। दुवैजना स्रष्टाहरूलाई गडगडाहट तालीले फेरि एकपटक सम्मान गरिदिनु हुन विनम्र अनुरोध गर्दछु।